अनि सर पोर्चुगलमा अब सेफ पुरानो संस्थाले छोडेर चाहिँ अब आइमाले लिएको छ यो सम्बन्धी चाहिँ तपाईँको धारणा छ यो के चेन्जिङ अब के चेन्ज सिस्टमहरू भएको छ तपाईँले अपडेट त गरिराख्नु भएछ त्यही पनि नयाँ तत्काल केही यो विषयमा बताइदिनुहोस् न अब तपाईँको चेन्ज त थोरै भयो चेन्ज भए पनि सेफले छाडिसकेपछि आइमाले लिइसकेपछि यो तपाईँको जति पनि इलिगल्ली आउने सेन्जेन कन्ट्रीमा भिजा नलागि आउनेहरूलाई चाहिँ अलिकति बोर्डरतिर चाहिँ तपाईँको अलिक टाइट गरिदिएछ क्या तपाईँको छुट्याइदिएको छ तपाईँको जिएनआर भयो पिएसपी भयो तपाईँको आइआरएन भयो हाम्रो जति पनि पासपोर्ट दिने पासपोर्टलाई रिन्यू गर्नेदेखि लिएर टिआरसी दिने टिआरसी रिन्यू गर्ने सिटिजनसिप बनाउनेदेखि लिएर यो चिजहरू चाहिँ चेन्ज गरेको छ अहिले आइमाले लिएको छ डिपार्ट छुट्याइदियो कि त्यो भएको कारणले गर्दा अलिकति जो इलिगल्ली आउनेहरूलाई चाहिँ ठप्प बनाइदिएको छ हेलो हाई दर्शन सेवा सम्पूर्ण मित्रहरूमा आज म यहाँ हाम्रो धेरै समयपछि पोर्चुगलको सिनियर युट्युबर हाम्रो बडी बिल्डर बलराम सरसँग भेट भएको छ आज हामी यहाँ किङ बर्गरमा चाहिँ यसो कोलम्बो मल घुम्दै यसो हल्का यहाँ करोडौँको माल यहाँ दोन थापाले भनेको थियो करोडौँको माल 20 करोडको माल यहाँ यसो अर्डर गरेर चाहिँ हामी यसो किङ बर्गरमा चाहिँ यसो हल्का सुनको खुट्टाहरू हजुर सुनको खुट्टाहरू टाइम पास गर्दैछौँ तपाईँहरूलाई बेला बेलामा अब यस्तै अब जानकारीमूलक भिडियोहरू त लिइराखेका छौँ अनि अब हाम्रो सरसँग धेरै समयपछि भेट भएको छ खुसी लागिरहेको छ अनि सर पोर्चुगलमा अब सेफ पुरानो संस्थाले छोडेर चाहिँ अब आइमाले लिएको छ यो सम्बन्धी चाहिँ तपाईँको केही धारणा छ यो के चेन्जिङ अब के चेन्ज सिस्टमहरू भएको छ तपाईँले अपडेट त गरिराख्नु भएछ त्यही पनि नयाँ तत्काल केही यो विषयमा बताइदिनुहोस् न अब तपाईँको चेन्ज त थोरै भयो चेन्ज भए पनि सेफले छाडिसकेपछि आइमाले लिइसकेपछि अलिकति इमिग्रेसनहरूलाई चाहिँ टाइट होला कि भन्ने तिर्ति छ यो तपाईँको जति पनि इलिगल्ली आउने सेन्जेन कन्ट्रीमा भिजा नलागि आउनेहरूलाई चाहिँ अलिकति बोर्डरतिर चाहिँ तपाईँको अलिक टाइट गरिदिएछ क्या तपाईँको छुट्याइदिएछ तपाईँको जिएनआर भयो पिएसपी भयो तपाईँको आइआरएन भयो हाम्रो जति पनि पासपोर्ट दिने पासपोर्टलाई रिन्यू गर्नेदेखि लिएर टिआरसी दिने टिआरसी रिन्यू गर्ने सिटिजनसिप बनाउनेदेखि लिएर यो चिजहरू चाहिँ चेन्ज गरेको छ अहिले आइमाले लिएको छ डिपार्ट छुट्याइदियो कि त्यो भएको कारणले गर्दा अलिकति जो इलिगल्ली आउनेहरूलाई चाहिँ ठप्प बनाइदिएको छ है त्यही देख्यो हामीले कन्डिसन हेर्दाखेरि यस्तै छ अब पोर्चुगल आउँदाखेरि तपाईँहरूले दलालीबाट चाहिँ बच्नु होला अलिकति सेन्जेन कन्ट्रीमा भिजा हाल्ने कोसिस गर्नुहोला भिजा हुँदै आउनु होला अनि तपाईँ जस्तै क्रोसिया भयो तपाईँको धेरैले मन पराएको अहिले तपाईँको हङ्गेरी भयो हङ्गेरीबाट आउनु सक्नुहुन्छ तपाईँको सेन्जेन कन्ट्री भनेर 27 कन्ट्री छ गुगलमा गएर 27 कन्ट्री कु कुन छ सेन्जेन भनेर हेर्नुहोस् दलाली बस्नुहोस् भिजा लाउँदा सेन्जेन कन्ट्रीमा हाल्नु होला आउनुहोला यस्तै छ पोर्चुगल अलिकति दुःख छ काम कोठाहरूको अलिक समस्या छ यहाँ चुनाव पनि हुने कुरा भइसकेको छ नजिकै यो कहिले छ चुनाव सर हाम्रो चुनाव चाहिँ हाम्रो मार्चको 10 तारिक मार्चको 10 यही वर्ष हो र 2024को मार्चको तपाईँको 24 चुनाव छ त्यसपछि अहिले विपक्षीहरू पनि इमिग्रेसनलाई चाहिँ भित्राउनु हुँदैन हामीलाई गाह्रो भयो यिनीहरूले गर्दाखेरि हाम्रो मेन सिटीहरू चाहिँ कब्जा गरिसक्यो भएरै मुस्लिम पो हुने कि भाइ हिन्दू पो हुने कि भन्नेतिर दरतासतिर लागेको हुनाले गर्दाखेरि अहिले त विपक्षीहरू इमिग्रेसनमा भित्राउँ भन्ने मान्छेहरू नेताहरू चाहिँ उठिरहेको छ विचार पुऱ्याउनु होला चाँडै भिजा लाउनु होला भिजा छ भने चाँडै आउनु होला त्यही नै भन्न चाहन्छु थ्याङ्क यू सो मच सर हजुर जय नेपाल अनि नयाँ आउनेहरू चाहिँ कुन अब मेन पावरबाट आउँदा राम्रो हो कि एजेन्ट मार्फत चाहिँ आउँदाखेरि चाहिँ राम्रो होला तपाईँले हल्का उहाँहरूलाई पनि अब बुझिराख्नुहुन्छ हुन त तपाईँको युट्युब च्यानलमा पनि उहाँहरूले जिज्ञासा राखिराख्नु भएको छ होइन मलाई पनि जिज्ञासा धेरै राख्नुहुन्छ इन्स्टाग्रामदेखि लिएर अब टिकटकमा पनि मेसेज गर्नुहुन्छ मेसेन्जरतिर पनि अनि उहाँहरूलाई चाहिँ विशेष गरेर धेरैले आउनु खोजिराख्नु भएको छ पोर्चुगल होइन मात्रै नभएर युरोपमा आउने विचार छ कसरी आउन सकिन्छ मेन पावरको नाम तपाईँलाई फोन नम्बरहरू छ भने बताइदिनुहोस् न दाई सर भन्नुहुन्छ तपाईँले के त्यसको लागि चाहिँ हल्का उहाँहरूलाई आइडिया दिन सक्नुहुन्छ यस्तो अब तपाईँहरूले पोर्चुगल आउँदाखेरि तपाईँहरू एजेन्टको थ्रुबाट आए पनि मेन पावरको थ्रुबाट आए पनि यस्तो हुन्छ अब तपाईँहरू मेन पावरको थ्रुबाट आउनुहुन्छ भने भित्रभित्रै लुकी छिपी मान्छेले यहाँबाट कोटा यहाँबाट कम्पनीबाट तपाईँको कोटा लान्छ त्यो कोटा चाहिँ भित्रभित्रै ठुलो रकममा चाहिँ मान्छेले
थाना देखी ना पैसा असुलेर मान्छेहरु यहाँ लिइरहेको छ कतिपय ठाउँमा एजेन्सी ले नि ज्यादा काम गर्छ के तपाईको यो डाइरेक्ट भिजाहरु नेपालमा एकदमै कमी जान्छ गए पनि मान्छेहरु भित्रै त तपाईहरुको सेटिङ गरेर मिलाएर चाहिँ कतिपयला थाहा पनि हुन्न त्यसरी आइरहेको छ कुन तपाईको मेन पर्वमा जान्छ कहाँ जान्छ भने त्यो चाहिँ मलाई ठ्याक्क थाहा छैन थाहा भए पनि म भन्न पनि सक्दिन यस्तो कुराहरु इलिगली कुराहरु तर एजेन्सीको थ्रुबाट म्याक्सिमम म पनि आउँदाखेरि एजेन्सीकै थ्रुबाट आको एजेन्सीकै थ्रुबाट आउनुस् तर सेन्जिन कन्ट्री भिजा हाल्नुस् एजेन्सी नत त भाडी स्टुडेन्टमा पनि आउन सक्नुहुन्छ तपाईको आईटी पढ्नलाई आईटीमा स्किल हुने हो कि कम्प्युटर नलेज हुनेहरुलाई तपाईहरु त्यो क्षेत्रबाट पनि आउनु भने राम्रो हुन्छ नत्र बिजनेस भिसा बिजनेस भिसा भनेको तपाईको केही आयव्यय केही राम्रो चलिरहेछ नेपालमा केही बिजनेस गर्नु भएको छ भने त्यसलाई शो गरेर तपाईको प्रोपर्टीहरु देखाएर 3 महिनाको तपाईको सेलरीसिपहरु तपाईको जति अप्लाई गर्दा के के चीज माग्छ त्यो चीजहरु चाहिँ तपाईले पुराउन सक्नुभयो भने र तपाईको अकाउन्टमा राम्रो पैसा खेलेको छ भने तपाईको बिजनेस भिसा या भिजिट भिसा पनि लाग्न सक्छ अरु बाकी तपाईको अब दलालले कसैलाई तपाईलाई कुनै सिंगरहरु आउँदाखेरि कसैलाई तपाईको के वाद्य बाजक बनाएर तपाईको गिटार बजाउने मादल बजाउने तपाईको कसै स्पोर्टमेनहरु कुनै गेमको लागि सेमिनारको लागि जाने या कुनै गेमको लागि जाने सेन्जन कन्ट्रीतिर त्यो तरिकाले पनि भिजाहरु लाउनु सक्छ त्यसरी आउने पनि छ र तपाईको सिपमा काम गर्ने सिमेनहरु भयो यो सिमेनहरुबाट पनि तपाईहरु धेरैको भिजाहरु लाग्छ आउने तरिका त त्यही नै हो अत तपाईहरु अब पहिला अनसेन्जन कन्ट्रीबाट पनि तपाईको भिजा वर्किङ भिजातिर लान्छ अनसेन्जन कन्ट्रीतिर त तर त्यहाँबाट आउनु अहिले गाह्रो भइरहेको छ बरु अलि त मोटे रकम तिर्नुस् आउने सपना छ भने अलि हल्का तरिकाले सजिलो तरिकाले बाटोमा तपाईको बोर्डरमा चेकिङ चाहिँ डरो हुन्छ अहिले त्यो भएको नले गर्दाखेरि त्यो चीजहरु चाहिँ अपनाउनुस् है मेन पर ठ्याक्कै त यही छ भन्ने चाहिँ छैन तपाईहरुले आफै एजेन्सी खोज्नु होला अलि पैसा दिदाखेरि चाहिँ होसियाले दिनु होला पहिला अप्लाई गर्दाखेरि पैसा धेरै नदिनुस् ठिक्कले दिमाग खेलाएर अलि त तपाईले दलाली कतिको बोल्छ कस्तो काम गर्छ यो भन्दा अगाडि कस्तो कामहरू गरिरहेको थियो त्यो चीजहरु ख्याल गर्नु होला र दलालीले चढ्ने मोटरबाइक हो गाडी हो जे भए पनि त्यो चीजहरुको नम्बरहरु चाहिँ टिप्नुस् मैले बारम्बार भनिरहेको छु इनकेस तपाई फसिहाल्नु भयो भने त्यो चीज चाहिँ तपाईले पक्रिनुको लागि सजिलो हुन्छ पाता फर्काउनको लागि सजिलो हुन्छ है थैंक यू ल सुन्नु भयो होला उहाँले राख्नु भयो हाम्रो बलराम सरले चाहिँ आफूले जस आफ्नो अनुभव चाहिँ शेयर गर्नुभयो उहाँले चाहिँ आइडिया दिनुभयो तपाईहरुलाई हामीले चाहिँ यस्तै भिडियोहरु बनाउने गर्छौं मैले पनि हल्का उहाँबाट नि केही प्रेरणा मिलेर चाहिँ भिडियोहरु अपलोड गरिरहेको छु एउटा सामाजिक कार्य हो हैन सामाजिक कार्य तपाईहरुलाई हेल्प होस् भनेर यस्तै इन्फर्मेसन वाला भिडियोहरु चाहिँ हामी लिएर आउने नै छौं आइराखे छौं केही कुरा राखदिनु भयो त्यसको लागि चाहिँ हाम्रो बलराम सरलाई धेरै धेरै धन्यवाद है त हामी तिहारको शुभकामना शुभकामना हाम्रो नरेन्द्र सरको भेसर हुनुहुन्छ हजुर मबाट चाहिँ सबैलाई दसैँको सरी तिहारको हार्दिक मङ्गलमय शुभकामना जुन ठाउँमा हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ मजाले खुसी साथ मनाउनु होला अब हामी चाहिँ करोडौँको माल खान्छौँ करोडौँको माल हामी तपाईँहरूलाई यहाँतिर अब अलिकति सपिङ पनि गर्छौँ त्यसको पनि अब हल्का तपाईँलाई दृश्य देखाउने नै छौँ अहिले चाहिँ हामी करोडौँको किङ बर्गर किङमा होइन त बर्गर किङ 20 करोडको यहाँ अब फान्टा 10 करोडको होइन यो सुनको खुट्टा सुनको खुट्टा ल है त मित्रहरू फेरि भेट्नेछौँ Thank you.